तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्माको साथमा र आजको विषयवस्तु विशेष त नयाँ वर्ष 2021 आउनु अघि यो एक उपाय अवश्य पनि गर्नुहोस्। 2021 आउनु अघि यो सनको कुरा गर्दैछु है। सन 2021 नयाँ वर्ष आउने समय भएको छ। विशेष त यो भनेको पुस 17 गते जनवरी 1 तारिक हो भन्नुको अर्थ 2021 पुस 17 गतेबाट लाग्छ भनेको यो नयाँ वर्ष आउँदैछ। यो नयाँ वर्ष आउने अगाडि तपाईँले केही उपाय गर्नुहुन्छ भने अबको नयाँ साल भरमार उत्तम भएर जानेछ तपाईँको। किनभने धेरै सालहरू बितेर गए, सधैँ दुःख भयो, सधैँ अभाव भयो, सधैँ तनाव भयो, कलह भयो सधैँ। अबको जीवन यस्तो नहोस्, त्यसैले पनि यो 2021 आउनु अगाडि मैले दिएको यो एक उपाय गर्नुहोस्। प्रयास त हामी गर्न सक्छौँ नि, हुन्छ हुँदैन ईश्वरको हातमा। किनभने ईश्वरभन्दा माथि कोही पनि छैन, परमात्मा परमेश्वर। परमेश्वरभन्दा माथि कोही छैन, परको ईश्वर परमेश्वर, परको आत्मा परमात्मा। त्यो कारणले गर्दा परमात्मा पिताले जे चाहनुहुन्छ त्यही नै हुन्छ। तर हामीले प्रयास भने छोड्नु हुँदैन मित्र। ईश्वरको हातमा सबै कुरा छ, तर प्रयास हाम्रो हातमा छ। यसरी प्रयास गर्ने हो जीवनमा कि प्रकृतिले पनि हार खाओस्, त्यसरी प्रयास गर्नुपर्छ। प्रयास गर्न छोड्यो भने मानव जीवन अर्थहीन हुन्छ। त्यसैले पनि प्रयास नछोडौँ मित्र। हाम्रो प्रयास यो हो कि अब 2021 येन तेन प्रकारेण सुखमय बनाउने हो, उन्नतिदायक बनाउने हो। अबको जीवन सुखमय जीवन हुनेछ हाम्रो। त्यसैले पनि म तपाईँलाई एउटा जोड दिन्छु, म होस्टे गर्छु हैसिए तपाईँको है त, म होस्टे गर्छु हैसिए तपाईँको। मेरो प्रयासमा मेरो उपायमा तपाईँ लाग्नुहोस्, पक्का पनि परमात्मा परमेश्वरको कृपा प्राप्त हुनेछ। बुझ्नु होला है त। अब उपाय के हो त, आउनुहोस् म चर्चा र परिचर्चा गर्छु। पुस 17 गते भनेको जनवरी 1 तारिक हो। यो 1 तारिकबाट नयाँ वर्ष सुरु हुने भयो, 2021 लाग्ने भयो। त्योभन्दा अगाडि नै हामीले केही उपायहरू गरिसक्नुपर्छ, किनभने आउँदैछ भनेपछि त तयारी गर्नु पऱ्यो। किनभने अबको वर्ष त नराम्रो नजाओस्, किनभने धेरै वर्षहरू गए, बर्बादीमा गए, अब आबादीमा ल्याउने हो अबको वर्ष। के गर्नुहोस् त भन्दा, विशेष त यो दिनको चिना कस्तो छ, सबै जातकका लागि, 12 राशिका जातकका लागि म उपाय दिन्छु। अब यो दिन जुन यो 1 जनवरीको चिना छ, यो भनेको विशेष त धनु राशिमा सूर्य र बुधको अवस्था, धनु राशिमा सूर्य र बुधको बुधादित्य युगको अवस्था, अनि यसै गरी यो विशेष त मकर राशिमा बृहस्पति र शनि को अवस्था छ, बृहस्पति निजको अवस्था छ। हुन त शनि साथमा भएको कारणले निजता त भङ्ग भयो, तर पनि यसले असर चाहिँ गर्छ। बृहस्पति निज हुनु भनेको विशेष त यो बृहस्पति भनेको ज्ञानको कारक हो, उन्नति प्रगतिको कारक हो, समाजमा नामको कारक हो। बृहस्पति नै निजको अवस्था हो, निज भङ्ग त भयो, तर पनि शनि साथमा बसेको कारणले निज भङ्ग त भयो, तर पनि यो निजताको असर यसले दिन्छ नै। विशेष त मेष राशिमा मङ्गल, मङ्गल उच्चको भएर बसेको अवस्था, वृष राशिमा राहु, राहु उच्चको अवस्था, र 8 अङ्कमा अर्थात् वृश्चिक राशिमा केतु, केतु विशेष त केतु पनि उच्चको अवस्था। यस्तो अवस्थाको ग्रहहरूको सृजना भएको छ, बुझ्नु होला है। विशेष शुक्रसँग केतुको अवस्था। अब यो अवस्थामा ग्रहहरू रहनेछ, यो 1 गतेको दिन कस्तो ग्रहहरूको संयोग कस्तो छ त त्यो म बताउँदैछु, यो कुण्डली नै बनाएर। अब बृहस्पति निजको अवस्था, निज भङ्ग त भएको छ, तर पनि निजको असर त दिन्छ नै हो। यो वर्षभर बृहस्पतिको निज फल नआओस् भन्नका लागि हामीले केही बृहस्पतिको उपाय गर्नुपर्ने हुन्छ यो वर्ष लाग्नुभन्दा अगाडि नै, किनभने अहिले पनि बृहस्पति निजकै अवस्थामा छ। बुझ्नु होला है, त्यो निजताको विशेष त फल प्राप्त नहोस् भन्नका लागि हामीले उपाय गर्नुपर्छ। सूर्य र बुधको त राम्रो अवस्था छ, बुधादित्य योगको अवस्था छ, अब बिग्रियो क्या त भन्दा बृहस्पति निजको अवस्था हो। अब बृहस्पतिलाई बलियो बनाउने कसरी त, आउनुहोस् सबै जातकले गर्न मिल्ने कुनै पनि बिहिबार तपाईँले गर्न सक्नुहुन्छ। यो 2021 लाग्नुभन्दा अगाडि नै तपाईँले बिहिबार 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 यो उपाय गर्नुहोस्। जति धेरै भ्याउनुहुन्छ त्यति गरिहाल्नुहोस् मित्र।
बुझ्नु होला है, जति धेरै गर्नुभयो त्यति तपाईँलाई फल प्राप्ति हुन्छ। अहिलेबाट सुरु गरिहाल्नुहोस्। कुन बिहिबारबाट भ्याउनुहुन्छ, नसक्नेले एउटा मात्रै बिहिबार भए पनि नछोड्नुहोस्। 2021 लाग्नुभन्दा अगाडि नै गर्नुहोस्। उपाय के त भन्दाखेरि, बिहिबारको बिहान ब्रह्म मुहूर्त माटेर नुहाई धुवाई स्नान आदि सम्पूर्ण सकिसकेपछि, सूर्यलाई जल आदि सम्पूर्ण सकेपछि एउटा केराको पात बिछ्याउनुहोस्। कतैबाट केराको पात ल्याउनुहोस् र भुइँमा केराको पात बिछ्याउनुहोस्। गङ्गा जलले केराको पातमा छर्कनुहोस् र सरसफाई गर्नुहोस् केराको पात। अब गङ्गा जलमा थोरै बेसार मिसाउनुहोस्। गङ्गा जल भनेको चन्द्रमा, पूर्ण रूपमा शुद्ध चन्द्रमा। केराको पात भनेको बृहस्पति। अब तपाईँले गङ्गा जलमा फेरि बेसार मिसाउँदै हुनुहुन्छ भनेको गङ्गा जल भनेको चन्द्रमा, बेसार भनेको बृहस्पति। अब बृहस्पति र चन्द्रमाको योग बन्यो गजकेसरी योग बन्यो। गजकेसरी योगले समाजमा सम्मान दिन्छ, मान दिन्छ। गज भनेको हात्ती, बुझ्नु होला है, गजकेसरी भनेको हात्ती चढ्ने योग भनेर बुझिन्छ। तर अब अहिले त हात्ती चढ्ने कुरा भएन, भनेको संसारमा भएका महँगा महँगा गाडी चढ्ने योग भनेर बुझ्दा पनि भयो, समाजमा नाम प्रतिष्ठा यस भनेर बुझ्दा पनि भयो। अब तपाईँले यो उपाय गर्नुहुन्छ भने 2021 पक्कै पनि महँगो गाडी चढ्ने योग त तपाईँलाई बन्छ नै, समाजमा नाम यस र समाजमा बौद्धिक वर्गको मान्छेका रूपमा तपाईँ चिनिनु अवश्य पनि हुन्छ यो उपायले। केराको पात बिछ्याउनु भयो एउटा कचौरामा, अझ विशेष त काँसको कचौरामा, काँसा भन्छ कसैले, कसैले यो विशेष त झर्का चरेस पनि भनिन्छ हो। यसमा बेसार राख्नुहोस्, थोरै गङ्गा जल राख्नुहोस् र मोल्नुहोस्। अब लेदो बन्यो, पेस्ट बन्यो हो, त्यो पेस्टबाट केराको पातमा केही नामहरू लेख्नुपर्ने हुन्छ। यो बिहिबारको बिहान ब्रह्म मुहूर्तमा तपाईँ नुहाई धुवाई स्नान आदि गरेर पूजापाठ सकिसकेपछि गर्ने हो भनेको, लगभग सूर्य उदय पछिको समयमा, सूर्य पनि उदाइसकेको अवस्था, तपाईँले बृहस्पति र चन्द्रमाको गजकेसरी योग बनाउनु भयो भनेको बेसार र गङ्गा जल मिसाएर। अब यो इन्डेक्स फिङ्गर अर्थात् चोर अम्लाले त्यो लेपनमा अम्ला राखेर केराको पातमा सपरिवारको नाम लेख्नुहोस्। सपरिवारको नाम, हजुरबुवादेखि नातिसम्म, आफ्नो श्रीमानदेखि श्रीमतीसम्म सबैको नाम लेख्नुहोस् है। परिवारमा कतिजना सदस्य हुनुहुन्छ सबैजनाको नाम लेख्नुहोस्। 1, 2, 3 गर्दै 8 हुन्छ भने 8 16 हुनुहुन्छ भने 16, 2 मात्र हुनुहुन्छ भने 2 नाम लेख्नुहोस्। पुरुषको हकमा ससुरालीको नाम लेख्न पनि सकियो भने महिलाको हकमा आफ्नो माइतीको नाम पनि लेख्न सकियो। श्रीमानको घरको परिवारको सदस्यको नाम त भइहाल्यो, त्यो बाहेक तपाईँले यो माइतीको सदस्यको नाम पनि लेख्न सक्नुहुन्छ, किनभने सबैको राम्रो होस्, सबैको जय होस्, त्यो कारण लेख्न सक्नुहुन्छ। त्यो बाहेक अरू मामा घरतिरको लेख्न चाहिँ मिलेन बच्चा बच्चीले, बुझ्नु होला है। तपाईँ गर्दै हुनुहुन्छ भने अब तपाईँले यति गरिसकेपछि नाम लेख्नुभयो, लेखिसकेपछि एकछिन सुक्न दिनुहोस्, नाम सुक्छ, सुकिसकेपछि त्यो केराको पातलाई लिएर शिव मन्दिर छेउमा भएको पिपल बोटमा छोडेर आउनुहोस्। बस यति काम गर्नुहोस्। पिपल बोटलाई छुनु त मिलेन, बिहिबारको दिन छ, त्यो कारणले गर्दा तपाईँले शिव मन्दिर छेउमा कुनै पिपल बोट छ भने छोडेर आउनुहोस्। बस यति काम गर्नुहोस्। बिहिबार जबसम्म 2021 आउँदैन तबसम्म गरिरहनुहोस्। बस यति काम गर्नुहुन्छ नि, नाम एस शान सौरत सम्पूर्ण कुरा प्राप्त हुन्छ 2021, किनभने बृहस्पति निजको छ, त्यो कारणले गर्दा बृहस्पति र चन्द्रमाको गजकेसरी योग हामी आफैले निर्माण गर्यौँ। बुझ्नु होला है, हाम्रै हातमा पनि धेरै विषय र वस्तुहरू हुन्छन्, प्रयास हामीले गर्ने हो, बाँकी काम ईश्वरको। बुझ्नु होला है, यो प्रयास यदि तपाईँ गर्नुहुन्छ भने अब 2021 पुरापुर सफल भएर जानेछ, किनभने असफलताको भुमरीमा धेरै रुमलिनुभयो, समस्याहरू धेरै आए जीवनमा, अब ती समस्याबाट पार प्राप्त गर्ने बेला हो। त्यसैले पनि मैले सेतुका रूपमा तपाईँलाई केही उपायहरू दिएको छु, यो उपाय आजमाउनुहोस्, तपाईँ आफैले गरेर हेर्नुहोस्, पक्का पनि पुरापुर लाभ मिल्नेछ मित्र। प्रयास नछोड्नुहोस्, प्रकृति पनि हार खाओस्, यसरी प्रयास गर्नुपर्छ, जित पक्का पनि तपाईँको हुन्छ मित्र। आज यो महत्त्वपूर्ण सन्दर्भ दिएको छु, बिहिबारको दिन होस्, केराको पात होस्, गङ्गा जलले पखाल्नुहोस् र काँसाको कचौरामा अर्थात् काँसको कचौरामा बेसार राख्नुहोस्, पहेँलो बेसार, गङ्गा जल राख्नुहोस्, त्यसलाई मोल्नुहोस् र यो चोर अम्लाले, बुझ्नु होला है, चोर अम्लाले, किन चोर अम्लाले गर्ने त भन्दा योभन्दा मुनि बृहस्पति क्षेत्र पर्छ, त्यो कारणले हामीले बृहस्पतिको लागि गर्दैछौँ, निज बृहस्पतिलाई बलियो बनाउँदैछ, त्यो कारणले गर्दा अब तपाईँको सपरिवारको नाम लेख्नुहोस्, एकछिन सुकाउनुहोस् काममा र
शिव मन्दिर छेउको पिपल बोटमा छोडेर आउनुहोस्। यदि शिव मन्दिर छैन, पिपल बोट मात्रै छ भने पनि ठिक छ, तर शिव मन्दिर छेउको भयो भने अत्याधिक उत्तम हुन्छ है। यति काम बस गर्नुहुन्छ भने तपाईँको जीवनमा आबादी आउँछ, बर्बादी भएको छ मित्र। अब 2021 भनेको हाम्रो, यति कुरा बुझ्नु होला। हुन्छ, तपाईँलाई महत्त्वपूर्ण ज्ञान दिएको छु। चिना टिप्पण केही देखाउनु पर्नेछ, स्क्रिनमा नम्बर दिएको छ, फर एपोइन्टमेन्ट लेखिएको छ। सिना टिप्पण केही देखाउनका लागि, घरको वास्तु देखाउनका लागि यो नम्बर हो, तर फर एपोइन्टमेन्ट भनेको चाहिँ तपाईँको नाम दर्ता गराउने नम्बर हो। देखाउनका लागि तपाईँले नाम दर्ता गर्न सक्नुहुन्छ। अफिस कहाँ छ, कार्यालय कहाँ छ, कार्यालयको विषयमा बुझ्नका लागि पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। नाम दर्ता गराउने नम्बर हो। हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। मित्र प्रेम शर्मा बिदा हुन्छु, नमस्कार। तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।